हेलो एभ्रीबडी, नमस्ते सबैलाई। वेलकम छ आजको यस क्लासमा। आजको यस क्लासमा चाहिँ हामी क्लास 12 बिजनेस म्याथको स्ट्याटिस्टिक्सबाट रिग्रेसन एनालाइसिस भन्ने च्याप्टरको फुल कन्सेप्ट प्लस जति पनि इम्पोर्टेन्ट क्वेसन्सहरू छन्, सेलेक्टेड क्वेसन्सहरूलाई हामी आज सोलुसन पनि गर्नेछौँ र त्यसको बारेमा के क्वेसन्सहरूको चाहिँ हिन्ट्स पनि हामी हेर्नेछौँ है त। सो रिग्रेसन एनालाइसिस भन्ने च्याप्टर पढ्नुभन्दा अगाडि तपाईँहरूले कोरिलेसन अनि त्योभन्दा नि अगाडि कुन च्याप्टर हुन्छ स्क्युनेस थियो। स्क्युनेस पछि आयो कोरिलेसन एन्ड रिग्रेसन। कोरिलेसन एन्ड रिग्रेसनलाई चाहिँ समहाउ रिलेटेड मानिन्छ हैन। सो कोरिलेसनको मैले भिडियो अलरेडी हालिसकेको छु, योभन्दा प्रिभियस भिडियो थियो जसमा एउटै भिडियोमा मैले फुल च्याप्टरको फर्मुला प्लस क्वेसन एन्सर डिस्कसन गराएको थिएँ। सो रिग्रेसन एनालाइसिसमा चाहिँ के गरिन्छ, कोरिलेसनमा हामीले के गर्यो त दुईटा टाइप अफ डाटा छ, लाइक एउटा भयो हाइट, अर्को भयो एज, अथवा एउटा प्राइस भयो, अर्को चाहिँ डिमान्ड भयो। त्यो दुईटा डाटाहरू बिच कतिको सम्बन्ध छ, सो एउटा बढ्दाखेरि अर्को घट्छ कि बढ्छ, यो कुराहरू क्याल्कुलेसन हामीले कहाँ गरेको थियो, कोरिलेसनमा। आरको भ्यालु निकाल्थ्यो जसको भ्यालु -1 देखि +1 सम्म, पोजिटिभ कोरिलेसन नेगेटिभ कोरिलेसन भनेर दुई थरीको कोरिलेसन हुन्थ्यो जसको हामी विभिन्न तरिकाबाट क्याल्कुलेसन गर्न सिकेको थियौँ। सो रिग्रेसन एनालाइसिसमा के गर्छौँ भने दुई थरीको डाटाहरू बिचमा भएको एभरेज रिलेसन पत्ता लगाउँछौँ कि सो द्याट यसको मेन इम्पोर्टेन्स चाहिँ कहाँनिर हुन्छ भने कुनै एउटा पार्टिकुलर डाटाको भ्यालु दियो, लाइक एक्स भनेको एउटा प्राइस भयो र वाई भनेको एउटा डिमान्ड भयो सपोज, त कुनै एउटा पार्टिकुलर प्राइस रेन्ज दिएको छ र त्यो प्राइसमा कति डिमान्ड हुनसक्छ भने यसरी क्वेसन सोधिदियो। या अब हाइट र एजको कुरा गर्दा कुनै पार्टिकुलर एज दिएको छ, त्यो एज ग्रुपको पर्सनको कति हाइट हुनसक्छ यसरी सोधिदियो। सो एउटा भ्यालु दिएर अर्को भ्यालु सोद्धाखेरि अननोन भ्यालुहरू पत्ता लगाउनु पर्दाखेरि, नोन भ्यालु दिएको हुन्छ, अननोन भ्यालु पत्ता लगाउनु पर्दाखेरि हामीले रिग्रेसन एनालाइसिस युज गर्छौँ। जसको भ्यालु गिभन हुन्छ, जसको भ्यालु अलरेडी गिभन हुन्छ त्यसलाई हामी इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ, इन्डिपेन्डेन्ट भेरिएबल। अनि जसको भ्यालु हामीले पत्ता लगाउनु पर्छ त्यसलाई के भन्छौँ, डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ। सो दुई थरीको भेरिएबलमा हामी डिभाइड गर्छौँ, यहाँनिर एक्स र वाईलाई, एउटा इन्डिपेन्डेन्ट अर्को डिपेन्डेन्ट भनेर। सो डेफिनेसन इन सर्ट लेखिएको छ, मेथड व्हिच मेजर्स द एभरेज रिलेसनसिप बिट्विन टू अर मोर भेरिएबल्स इन टर्म्स अफ देयर ओरिजिनल युनिट्स है। अब टू अर मोर भनेको छ भन्न चाहिँ, तर हामीले चाहिँ सिलेबस अनुसार पढ्नुपर्ने जम्मा दुईटा भेरिएबलहरू बिचको रिलेसन। सो यसमा लाइन्स अफ रिग्रेसन भनेर पढ्छौँ जसमा हामीले एउटा इक्वेसन फर्म गर्छौँ जसले चाहिँ दुईटा भेरिएबल बिचको सम्बन्धलाई देखाउँछ र त्यही इक्वेसनलाई युज गरेर मानौ वाई र एक्सको फर्ममा इक्वेसन बनायो भने एक्सको भ्यालु गिभन छ भने त वाईको निकाल्न सकिन्छ इक्वेसनबाट। सो रिग्रेसन लाइन अफ वाई अन एक्स भनिन्छ एउटालाई। त वाई अन एक्स भन्दाखेरि चाहिँ हाम्रो फर्मुला जुन लेख्ने तरिका छ त्यो भनेको वाई इज इक्वल टु भनेर लेखिन्छ, वाई इज इक्वल टु ए प्लस बीएक्स। ए भनेको हाम्रो वाई इन्टरसेप्ट भयो, अनि बी भनेको यसलाई स्पेसल नाम पनि दिइन्छ, बीलाई चाहिँ अब इन सिम्पल वे हेर्दा त स्लोप जस्तो देखिरहेछ हैन। सो बी भनेको चाहिँ के हो त, रिग्रेसन कफिसियन्ट हो। के हो रे, रिग्रेसन कफिसियन्ट, रिग्रेसन कफिसियन्ट। त रिग्रेसन कफिसियन्ट अफ वाई अन एक्स, रिग्रेसन कफिसियन्ट अफ वाई अन एक्स भनेर पनि भन्न सक्छौँ। यो ए भनेको चाहिँ के हो, इन्टरसेप्ट, कुन इन्टरसेप्ट, वाई इन्टरसेप्ट। एक्सको भ्यालु 0 राखिदिनुहुन्छ भने वाई इज इक्वल टु ए आउँछ, वाई इन्टरसेप्ट भयो। त्यसै गरी अर्को हुन्छ रिग्रेसन लाइन अफ एक्स अन वाई, जसलाई लेख्दाखेरि चाहिँ एक्स इज इक्वल टु सी प्लस डिवाई। कुनै कुनै बुकहरूमा तपाईँहरूले एक्स इज इक्वल टु ए प्लस बिवाई लेखेको पनि भेट्नुहुन्छ, त्यसरी पनि पाइन्छ। किन सेम लेख्नु भनेर मैले चाहिँ अलिक फरक बनाइदिएको। सो सी प्लस डिवाईमा डी भने के हो त, यो पनि रिग्रेसन कफिसियन्ट हो तर नाम अलिक फरक पर्छ, रिग्रेसन कफिसियन्ट अफ एक्स अन वाई। यो चाहिँ एक्स अन वाई, एक्सको भ्यालु पत्ता लगाउँदैछौँ गिभन द्याट वाई चाहिँ थाहा छ हामीलाई। भन्नुको मतलब पहिलो इक्वेसनमा एक्स इन्डिपेन्डेन्ट हो, अन एक्स भनेपछि वाई चाहिँ डिपेन्ड गरेर एक्समा, एक्स इन्डिपेन्डेन्ट। वाई अन एक्स किन भने भन्ने क्वेसन नै आउँछ नि, एक्स इन्डिपेन्डेन्ट वाई डिपेन्डेन्ट, वाई इज डिपेन्डिङ अन एक्स। एक्स अन वाईको मतलब के हो, एक्सको भ्यालु चाहिँ वाईमा डिपेन्ड गरिरहेछ। सो यहाँनिर वाई इन्डिपेन्डेन्ट, एक्स चाहिँ के हो, डिपेन्डेन्ट, ठ्याक्कै उल्टो भइरहेछ। सो यो डी भनेको रिग्रेसन कफिसियन्ट अफ एक्स अन वाई हो र सी भनेको एक्स इन्टरसेप्ट वाईको भ्यालु 0 राख्नुहुन्छ भने एक्स इक्वल टु के आउँछ, सी आउँछ। ठिक छ, यति कुरा बुझ्नुहोस्, दुईटा इक्वेसन हुन्छ।
अब त्यसपछि मेथड्स टु फाइन्ड रिग्रेसन इक्वेसन अथवा लाइन रिग्रेसन लाइन, यो जुन दुईटा लाइन छ, एउटा लाइन अफ y अन x, एउटा x अन y भन्ने जुन छ, यसको इक्वेसन पत्ता लगाउने तरिका के छ त? सो दुईटा तरिका छ, एउटा लिस्ट स्क्वायर मेथड, अर्को छ डेभिएसन फ्रम मिन अर एज्युम मिन। डेभिएसन निकालेर, डेभिएसन भन्नाले x माइनस x बार गरेर या x माइनस a गरेर, y माइनस y बार गरेर या y माइनस b गरेर, एज्युम मिन मेथड। सो पहिला त लिस्ट स्क्वायर मेथड हेरौँ। यसमा के गरिन्छ भने हामीले लेट गर्छौँ कि इक्वेसन अफ y अन x, रिग्रेसन इक्वेसन अफ y अन x, लाइन रिग्रेसन लाइन अफ y अन x को इक्वेसनलाई हामी एज्युम गर्छौँ कि y बराबर a प्लस bx, जुन यहाँनिर अलरेडी लेखेको थिएँ मैले। b भनेको हो रिग्रेसन कोएफिसिएन्ट अफ y अन x, a भनेको y इन्टरसेप्ट। अब के गर्छौँ सेकेन्ड स्टेपमा भने यसलाई इक्वेसन 1 मानिदिने, यहाँ सम लगाउने, y त भेरिएबल हो त समेसन अफ y, जतिवटा yहरुको भ्यालुहरु देखा सबलाई जोड्दिने। अनि त्यसपछि a त कन्स्टेन्ट हो त कतिचोटी जोडिन्छ यसलाई, n चोटी जोडिन्छ। हेर a लाई तिमीले 2 चोटी जोड्यौ भने a प्लस a गरेर 2 आउँछ, 3 चोटी जोड्यौ भने a प्लस a गरेर 2a आउँछ, यहाँनिर चाहिँ 3a आउँछ हो। भनेपछि n चोटी जोड्यो, n भनेको नम्बर अफ डाटा, सो n चोटी जोड्यो भने के आउने भयो, n आउने भयो। सम लगाइरा छौ कि यहाँ पनि सम, यहाँनिर सम a, सिग्मा a को ठाउँमा n इन्टु a आयो है। अनि त्यसपछि माथिको यो डेफिनेसनमा मेटाइदिन्छु, यहाँ थोरै लेख्नलाई ठाउँ चाहियो हामीलाई। यो हामीले के गर्छौँ भने समेसन y इज इक्वल टु समेसन a अनि समेसन bx यस्तो गरे हो क्या सुरुमा। त समेसन y त समेसन y नै भयो, y को भ्यालु भेरिएबल हुन्छ। अनि यो कन्स्टेन्ट हो सबैमा a भनेको, सो n इन्टु a आयो, n वटा डाटा छ। र यहाँ b कन्स्टेन्ट हो, x भेरिएबल हो। कन्स्टेन्ट र भेरिएबलको प्रोडक्ट छ भने कन्स्टेन्टलाई बाहिर निकाल्दिने अनि भेरिएबललाई समसँगै राख्ने, समेसन x, किनकि यो b भनेको सबैसँग आउँछ क्या सेम भ्यालु भएर। त यो इक्वेसन भयो हाम्रो इक्वेसन नम्बर 2। यो हाम्रो लागि एकदमै अति उपयोगी इक्वेसन। किन उपयोगी अहिले थाहा पाउँछौ। त्यसपछि फर्स्ट इक्वेसनमा पुरैलाई x ले गुणन गरिदिने। किन x ले गुणन गरे, x चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल, y डिपेन्ड गरिरहेछ x मा, त x इन्डिपेन्डेन्ट, त x ले गुणन गरेपछि x इन्टु y इज इक्वल टु a इन्टु x प्लस bx स्क्वायर भयो। यो सबैलाई x ले गुणन गर्यो, xy ax bx स्क्वायर यहाँनिर आउने भयो। फेरि यसमा सम लगाउने, त यसमा सम लगाउँदा समेसन xy को समेसन xy दुईटै भेरिएबल हो, कुनै बाहिर निस्किदैन, इज इक्वल टु यसमा सम लगाउँदैछु समेसन ax प्लस समेसन bx स्क्वायर। अब यहाँनिर यसबाट त निस्किँदैन, यहाँबाट a कन्स्टेन्ट बाहिर निस्क्यो, a समेसन x प्लस यहाँबाट b बाहिर निस्क्यो, b समेसन x स्क्वायर। यो इक्वेसन बन्यो। त यो जुन इक्वेसन बनाएको थियो यसलाई हामीले सेकेन्ड इक्वेसन, अनि जुन नेक्स्ट इक्वेसन फर्स्ट इक्वेसनलाई x ले गुणन गरेर जुन समवाला इक्वेसन बन्यो, यो फोर्थ इक्वेसन। सो हाम्रो लागि यो सेकेन्ड इक्वेसन र फोर्थ इक्वेसन भेरी मच इम्पोर्टेन्ट हुन्छ। किनकि यो दुईटालाई जब हामी सोल्भ गर्छौँ नि, यो समेसन y समेसन x त टेबल बनाएर हामी निकालिहाल्छौँ, x र y को भ्यालुहरू दिएको हुन्छ लिस्ट गरेर, अहिले सिकाउँछु पनि सोल्भ गर्न। अनि त्यसपछि यो दुईटा इक्वेसनलाई सोल्भ गरेपछि a र b को भ्यालु निस्किन्छ। अब a को भ्यालु नै आयो, b को भ्यालु नै आयो भनेपछि इक्वेसन नम्बर 1 मा पुट गरिदेऊ। यति गर्दैपछि रिग्रेसन इक्वेसन निस्क्यो। कुन मेथडबाट निस्क्यो भनेर सोध्यो भने लिस्ट स्क्वायर मेथड, यसलाई भनिन्छ लिस्ट स्क्वायर मेथड। ठिक छ। अब इक्वेसन अफ x अन y निकाल्नु पर्यो भने यो लिनु पर्यो हामीले, x इज इक्वल टु c प्लस dy, र सेम प्रोसेस लिएर जाने। y इज इक्वल टु हुँदाखेरि चाहिँ x ले गुणन गरेका थियौँ, त x इज इक्वल टु हुँदा y ले गुणन गर्ने। र थर्ड इक्वेसन कसरी बनाएको छ, y ले गुणन गरे xy इज इक्वल टु y ले गुणन गरे cy प्लस dy स्क्वायर। फर्स्ट र थर्ड, अब फर्स्ट र थर्डमा सम लाउनु छ। फर्स्टमा सम लगायो भने समेसन x n इन्टु c आउँछ, किनकि c कन्स्टेन्ट हो, n चोटि रिपिट भयो, c प्लस c प्लस c प्लस c प्लस गरेर n चोटि रिपिट भयो, nc भयो, प्लस यो d कन्स्टेन्ट बाहिर आयो समेसन y। यो हाम्रो सेकेन्ड इक्वेसन यहाँनिर जरुरी छ, यहाँ जस्तै। त्यसै गरी यो प्रोडक्ट गरिसकेपछि y ले गुणन गरे इक्वेसन 1 लाई गुणन गरिसकेपछि सम हाल्दै समेसन xy कन्स्टेन्ट c बाहिर समेसन y प्लस कन्स्टेन्ट d बाहिर समेसन y स्क्वायर। सो यो फोर्थ इक्वेसन र सेकेन्ड इक्वेसनलाई सोल्भ गरेपछि c र d को भ्यालु निस्किन्छ, जहाँनिर d भनेको रिग्रेसन कोएफिसिएन्ट हो अफ x अन y र b भनेको रिग्रेसन कोएफिसिएन्ट अफ y अन x हो।
त्यसको भ्यालु निस्किसकेपछि इक्वेसन नम्बर 1 मा पुट गरिदिने अनि हाम्रो रिग्रेसन इक्वेसन अफ एक्स अन वाई निस्किहाल्छ। यो हो मेथड है। अब यो फर्मुलाको रूपमा नोट गर्नुस्, यसलाई हामी सोल्भ गर्दाखेरि क्वेसन अहिले युज गर्छौं। त्यसपछि छ हाम्रो डेभिएसन फ्रम मीन और एज्युम मीन। यदि मीनबाट डेभिएसन दियो भने या एज्युम मीनबाटै डेभिएसन दियो भने हाम्रो इक्वेसन अफ y अन x निकाल्दाखेरि y माइनस y बार इक्वल टु byx। byx भने के भयो? यो भनेको रिग्रेसन कोएफिसिएन्ट अफ y अन x, y अन x, y इज डिपेन्डिङ अन x भन्नु खोजेको। सो byx। सो रिग्रेसन इक्वेसन अफ y अन x निकाल्दा y माइनस y अन इक्वल टु m टाइम्स x माइनस x1 कहीं पढाए जस्तो याद आइरा होला। सानो क्लासमा ओपीटी म्याथ 8, 9, 10 क्लासमा अथवा बिजनेस म्याथ 12 क्लासमा त्यहाँनिर पनि पढ्नु भएको थियो। त्यस्तै प्याटर्नको छ। अब एक्स अन वाई हुँदाखेरि चाहिँ के फरक आयो? जस्ट जहाँ जहाँ वाई छ त्यहाँ एक्स राख्थ्यौ, जहाँ वाई छ त्यहाँ एक्स, जहाँ एक्स छ त्यहाँनिर वाई, एक्स भएको ठाउँमा वाई, वाई भएको ठाउँमा एक्स गरेर चेन्ज गरिदेऊ, यसको इक्वेसन निस्किहाल्छ। यो दुईटामा त्यति मात्र फरक हो। क्लियर? अब यो एक्स बार र वाई बार त निस्किहाल्छ भाइ, मिन हो हैन। एक्स बार निकाल्न समेसन एक्स बाई एन गरेर निस्किहाल्छ, वाई बार निकाल्न समेसन वाई बाई एन गरेर निस्किहाल्छ। अब हामीले निकाल्नु पर्यो byx र bxy। त्यो निकाल्नको लागि चाहिँ हामीले के गर्ने त? byx निकाल्नको लागि फर्मुला के छ हेर, n टाइम्स समेसन x इन्टु y, समेसन x इन्टु y माइनस समेसन x इन्टु समेसन y। अब यो समेसन x र y भनेको गिवन डाटा हुन सक्छ या यसलाई हामीले x माइनस x बार पनि मान्न सक्छौं, y लाई y माइनस y बार मान्न पनि सक्छौं। त्यसरी गर्दा नि हुन्छ। फर्मुला यस्तो हुन्छ, byx हुँदाखेरि माथिको पार्ट यस्तो छ, डिनोमिनेटरमा n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर। यो रिग्रेसनमा आएको जुन फर्मुला छ उता कोरिलेसनमा नि आउँथ्यो, तर यो रुट भित्र आउँथ्यो। यो पार्टको साथमा y वाला पार्ट पनि आउँथ्यो, दुईटै आउँथ्यो। सो यहाँनिर रुट छैन, यति कुरा बुझ्ने। सो x वाला पार्ट तल आइरा किनकि byx, y पछि x, त x चाहिँ तलपट्टि। bxy को फर्मुलामा के फरक छ हेर त? माथिको पार्ट त सेम टु सेम छ, तलको पार्टमा bxy निकाल्दाखेरि हाम्रो y वाला पार्ट चाहिँ के छ? तल छ। अब यसको डेरिभेसन कसरी हुन्छ भनेर त्यो मैले तिमीहरूलाई उता कोरिलेसनमा डिटेलमा सिकाएको छु, r को भ्यालु कसरी निकालिन्छ हैन, त्यहाँबाट हेर्दाखेरि हुन्छ। अब यसको डेरिभेसन यहाँनिर म धेरै एक्सप्लेन गर्दिन, सिधै यहाँनिर आउँ byx। अब यदि सिग्मा y सिग्मा x के हो त्यो भने स्ट्यान्डर्ड डेभिएसन अफ y र स्ट्यान्डर्ड डेभिएसन अफ x दिएको छ। अनि r भने कोरिलेसन कोएफिसिएन्ट, प्रिभियस लेसन पढ्नै पर्छ पहिला, अनि r को बारेमा जानकारी हुनु पर्यो, कोरिलेसनको बारेमा। सो कोरिलेसन दिएछ अनि स्ट्यान्डर्ड डेभिएसन अफ y र स्ट्यान्डर्ड डेभिएसन अफ x दिएछ भने byx निकाल्ने फर्मुला के हो त? r टाइम्स सिग्मा y बाइ x, y माथि x तल। bxy लाई के भनेर पढ्ने? रिग्रेसन कोएफिसिएन्ट अफ x अन y भनेर पढ्ने, लेखेर राख्ने। यहाँ लेखा छैन तर मैले भन्दै छु नि त, लेखेर राख्ने। रिग्रेसन कोएफिसिएन्ट अफ x अन y इज इक्वल टु r टाइम्स सिग्मा x बाइ सिग्मा y। र यो दुईटैको यदि तिमीले जियोमेट्रिक मिन निकाल्यौ, byx र bxy लाई मल्टिप्लाई गर्यो भने r को भ्यालु प्लस अथवा माइनस जेमा नि आउन सक्छ। प्लस माइनस यहाँ किन लेखेको मैले भने r को भ्यालु पोजिटिभ नेगेटिभ दुईटै हुन सक्छ। र इम्पोर्टेन्ट कुरा एकदम लेखेरै राख्नु त्यहाँनिर आफ्नो नोट कपीमा। इम्पोर्टेन्ट कुरा के भने यदि byx प्लसमा छ भने bxy नि प्लसमै आउँछ, पोजिटिभ हुन्छ दुईटै। अनि यो दुईटै पोजिटिभ छ भने r को भ्यालु नि पोजिटिभ ग्यारेन्टी हो। र byx नेगेटिभ छ अनि bxy नेगेटिभ छ भने r को भ्यालु पनि नेगेटिभ आउँछ। अब यसलाई यसरी बुझाएर सपोज तिम्रो यो byx को भ्यालु -2 त आउँदैन, सपोज कति आयो रे? -1 आयो रे, सपोज -1। अनि bxy को भ्यालु पनि -1 आयो रे। दुईटैको भ्यालु -1 आएको छ भने r को भ्यालु हामीले लिँदाखेरि -1 इन्टु -1 गरेर लिन्छौँ रुट भित्र, -1 को होल स्क्वायर भनेर लेख्छौँ, प्लस बनाउँदैनौँ, बाहिर निकाल्दा माइनस नेगेटिभै बनाएर लिन्छौँ। सो प्लस र माइनसको चोइस कसरी गर्ने? byx र bxy को साइन हेरेर। पहिलो कुरो यो दुईटैको साइन माइनस माइनस हुन्छ कि त प्लस प्लस हुन्छ? एउटा प्लस अर्को माइनस हुँदैन। अनि यिनीहरूको साइन जे छ पोजिटिभ छ भने r को पनि पोजिटिभ, नेगेटिभ छ भने r को पनि नेगेटिभ भ्यालु लिने। यो कुरा ध्यान दिने है। ल
अब लास्टमा चाहिँ यो डेभिएसन फ्रम मिन वाला फर्मुला यहाँ बुझाएँ अनि यो एउटा एक्स्ट्रा फर्मुला भयो जुन चाहिँ स्ट्यान्डर्ड डेभिएसनलाई युज गरेर गर्ने खालको र कोरिलेसन कोएफिसिएन्टलाई आर को र यो बीवाईएक्स र बीएक्स हो। आर भनेको यो कोरिलेसन कोएफिसिएन्ट, कार्ल पियर्सन्स कोएफिसिएन्ट अफ कोरिलेसन प्रिभियस च्याप्टरमा पढेको। सो यो रिलेसन हामीलाई चाहिन्छ एकदमै सर्ट क्वेसनहरुमा पनि लङ क्वेसनमा पनि चाहिन सक्छ। र अब एज्युम मिनबाट यदि एज्युम मिनबाट हामीले निकाल्नु पर्यो के त बीवाईएक्स अथवा बीएक्सवाई देन कसरी निकाल्ने त एज्युम मिनबाट गर्दाखेरि u इज इक्वल टु x माइनस a गर्छौं हामीले अनि v इक्वल टु के गर्छौं y माइनस b। त बीवाईएक्स निकाल्ने फर्मुला त लेखेकै छ n इन्टु समेसन u इन्टु v। x इन्टु y भएको ठाउँमा u इन्टु v, फरक के छ त, टेन्सनै छैन। माइनस समेसन u इन्टु समेसन v, x इन्टु y थियो यहाँनिर u इन्टु v छ। यहाँनिर x स्क्वायर छ डिवाइडमा भने यहाँनिर समेसन u स्क्वायर छ अनि यहाँ समेसन u को होल स्क्वायर छ यहाँनिर समेसन x को स्क्वायर। त बीवाईएक्स हुँदाखेरि u वाला पार्ट तल अनि त्यसपछि बीएक्सवाई हुँदाखेरि चाहिँ के हुन्छ त n समेसन u v त जस्ताको त्यस्तै समेसन u इन्टु समेसन v, यो पनि सेम टु सेम डिवाइडमा चाहिँ समेसन n इन्टु समेसन v स्क्वायर माइनस समेसन v को होल स्क्वायर, यो फर्मुला युज गर्ने है। ठीक छ, एकदम ठीक छ। अब अझै सानो एउटा कुरा के थाहा पाइरह भने यदि तिमीहरूले x इज इक्वल टु x माइनस a बाई h युज गर्छौ अनि u इक्वल टु x माइनस a बाई h युज गर्छौ, u इज इक्वल टु अनि v इज इक्वल टु y माइनस b बाई k। अब यसले स्केलिङ गर्ने काम गर्यो, मतलब हामीले स्टेप डेभिएसन मेथड युज गर्थ्यो नि, जसमा चाहिँ यसले भ्यालुलाई सानो बनाइदिन्छ क्याल्कुलेटर युज कम गर्न परोस् भनेर। यस्तो केसमा चाहिँ बीवाईएक्स को फर्मुलामा यो पार्ट पुरै सेम टु सेम इन्टु एक्स्ट्रा यहाँ थप्नु पर्छ कि यो फर्मुला सेम टु सेम राख्दिने इन्टु y को लागि डिवाइड बाई के गरेछ, x को लागि डिवाइड बाई h गरेछ भनेपछि k बाई h गर्ने इन्टु के गर्ने k बाई h। अनि बीएक्सवाई को फर्मुलामा सेम टु सेम यो राख्ने ब्र्याकेटमा अनि इन्टु xy छ त x वाला पार्ट माथि h बाई k गर्ने। कुन केसमा यदि हामीले कुनै ठाउँमा डिवाइड बाई h गरिराछौँ u निकाल्दा x माइनस a बाई h, b निकाल्दा y माइनस b बाई k गर्दैछौँ भने त्यो केसमा यो एप्लाई गर्ने है। ल भेरी गुड, सुपर फ्यान्टास्टिक। अब हामी एक्सरसाइजतिर लागौँ जसमा हामीले क्वेसन्सहरूलाई सल्भ गर्ने छौँ फर्मुलाहरू नोट गरिसकेपछि। र तपाईहरुलाई बेसिक अन्डरस्ट्यान्डिङ अबाउट मिन त होला यदि स्टेप डेभिएसन दिएको छ भने, लाइक एक्स बार निकाल्ने फर्मुला त एउटा सिम्पल समेसन एक्स बाई एन हो, और एक्स बार निकाल्ने अर्को फर्मुला ए प्लस समेसन एक्स बाई एन, यो पनि हो। और अर्को फर्मुला एक्स बार इज इक्वल टु ए प्लस समेसन सरी समेसन यहाँनिर एक्स होइन यु गर्छौँ, यहाँ चाहिँ यु बाई एन इन्टु एच गर्नुपर्छ इफ यु इज इक्वल टु एक्स माइनस ए बाई एच गर्यो। यो चाहिँ इफ u इज इक्वल टु के हो x माइनस a छ भने। त यो जुन फर्मुलाहरू छ यो बेसिक फर्मुलाहरू हो, यो क्लास 8, 9, 10 मै पढिसक्या हो अनि प्लस तपाईहरुले अब क्लास 11 मा पनि स्टार्ट पढ्नु भएको छ भने त्यहाँनिर पनि पढेको कुरा हो, कहीँ कहीँ यो पनि काम लाग्न सक्छ है। सर रिभ्यू गरिदिए, नोट गरेर राख्नुहोस्। एक्सरसाइजमा जाउँ। एक्सरसाइजको क्वेसन नम्बर 1A, क्वेसन स्क्रिनमा हेर्नुहोस्। 1A मा हामीलाई गिवन के छ र के सोध्दैछ हेर्नुहोस्। फ्रम द फलोइङ इन्फर्मेसन फाइन्ड द रिग्रेसन लाइन अफ y on x निकाल्नु छ हामीलाई। सो गिवन पहिला लेखिदेऊ। गिवन समेसन x दियो 21, समेसन y दियो 20, समेसन x स्क्वायर दियो 91, समेसन xy दियो 74 र n को भ्यालु कति दियो 7 दियो। अब हामीलाई के निकाल्नु छ, रिग्रेसन इक्वेसन अफ y on x इज इक्वल टु वाट, यो पत्ता लगाउनु छ, यो पत्ता लगाउनु छ। त्यो पत्ता लगाउनको लागि हामीलाई इक्वेसन के हुन्छ, यसको इक्वेसन हामीले लेख्न सक्छौं y माइनस y बार इज इक्वल टु byx इन्टु x माइनस x बार हो। अब यहाँनिर भएको सबै कुरा हामीसँग छ त,
छैन भने पत्ता लगाऊ। y र x त चाहिँदैन, तिनीहरू भेरिएबल हुन्। y बार चाहियो त पहिला y बार निकाल्दिऊ। त y बार कसरी निकाल्ने भाइ? समेसन y बाई n गरिदिने, 20/7 गरिदेऊ, कति आउँछ यहाँ लेख्थ्यौ। त्यसै गरी x बार निकाल, x बार कसरी निकाल्ने भाइ? समेसन x बाई n। भनेपछि यहाँनिर चाहिँ हाम्रो कति छ? 21/7 गरिदेऊ, यसको पनि एन्सर आउँछ। अनि byx निकाल्नु पर्यो, एन्ड byx, यसलाई के भनिन्छ? रिग्रेसन कोएफिसिएन्ट अफ y अन x। सो यसको फर्मुला के थियो? भर्खर हामीले पढेको, n समेसन x इन्टु y माइनस समेसन x इन्टु समेसन y डिभाइड बाई byx भने तल x वाला पार्ट n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर। यो सबै भ्यालु दिएको छ, सबै भ्यालु पुट गरेर n कति छ? 7। समेसन xy कति छ? 74 माइनस समेसन x कति छ? 21। समेसन y कति छ? 20 डिभाइडेड बाई n भनेको 7 समेसन x स्क्वायर भने 91 माइनस समेसन x को होल स्क्वायर भने 21 को होल स्क्वायर। यसको भ्यालु निस्किन्छ यहाँबाट, प्लसमा माइनसमा जस्तो नै आउन सक्छ। सो जे आउँछ त्यो लेख्नुस् यहाँनिर हो। अब त्यो लेखेपछि हेन्स रिक्वायर्ड इक्वेसन निकाल्दाखेरि हामीले भ्यालु पुट गरौँ, y माइनस y बारको भ्यालु राखौँ, अनि यहाँ byx को भ्यालु पुट गरिदिउँ इन्टु x माइनस x बारको भ्यालु यहाँ पुट गरिदिउँ। यहाँनिर के राख्ने? पहिलो गोलामा यो y बार, यहाँ के राख्ने? byx, यहाँ के राख्ने? x बार। कहाँबाट राख्ने? माथिबाट हामीले निकालेको छौँ, त्यो भ्यालु त्यहाँनिर पुट गरिदिने र फाइनल एन्सर कति आउँछ त यसको चेक गर्न सक्छौ। एन्सर म हेरेर लेखिदिइरहेको छु। यसको एन्सर आउँछ 1 को ए को एन्सर आउँछ y इज इक्वल टु 1.35 प्लस 0.5x। ल पोइन्टमा नि यसरी आउन सक्छ है। क्याल्कुलेट गर्नुहोस्। लेट्स गो टु द नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन हाम्रो सी नम्बरको, स्क्रिनमा हेर्नुहोस् क्वेसन। फाइन्ड द रिग्रेसन कोएफिसिएन्ट अफ y अन x एन्ड x अन y। रिग्रेसन कोएफिसिएन्ट निकाल्नु भने इक्वेसन होइन है। माथिमा चाहिँ लाइन भनेको थियो त इक्वेसन निकाल्नु पर्यो, यहाँ कोएफिसिएन्ट भनेको छ। एन्ड डाटाहरू दियो अनि फाइन्ड द कोरिलेसन कोएफिसिएन्ट बिट्विन x एन्ड y भने r को भ्यालु पनि निकाल्नु भनेको छ। त के दिएको छ लेख यहाँनिर। समेसन x इज इक्वल टु 50 अनि x बार इज इक्वल टु 5, समेसन y इज इक्वल टु 60 अनि y बार इज इक्वल टु 6, त्यसपछि समेसन xy इज इक्वल टु 350 अनि भेरिएन्स अफ x भनेर देखा, भेरिएन्स अफ x, भेरिएन्स अफ x इज इक्वल टु 4 अनि भेरिएन्स अफ y इज इक्वल टु 9 अनि सोधेको के छ? रिग्रेसन कोएफिसिएन्ट byx इज इक्वल टु वाट? bxy, यो दुइटै सोधेको, x अन y, y अन x दुइटै सोधेको छ। अनि कोरिलेसन कोएफिसिएन्ट r को भ्यालु पनि सोधेको छ। ओके, अब हामीले यहाँबाट क्याल्कुलेसन कसरी गर्छौँ त हेरौँ। पहिला त byx निकाल्नु पर्यो। त byx निकाल्नलाई के हामीलाई n को भ्यालु थाहा छ त? n को भ्यालु निकाल्न सकिन्छ, n को भ्यालु चाहियो नि त हैन। n को भ्यालु यहाँनिर दिएको छैन त x बार र समेसन x लाई युज गर या y बार र समेसन y लाई युज गर n को भ्यालु आइहाल्छ। पहिला त n निकालौँ। x बार इज इक्वल टु समेसन x बाई n गर्न सक्छौँ। 5 इज इक्वल टु 50 बाई n, देयरफोर n को भ्यालु 50 बाई 5 गरेर 10 आउँछ। यसमा n निस्क्यो, एउटा n चाहिएको थियो हामीलाई। अब n चाहियो, समेसन x समेसन y थाहा छँदैछ, बाँकी के चाहिन्छ र? समेसन भेरिएन्स दिएको छ यहाँनिर। के दिएको छ? भेरिएन्स। सो n निकालेको भएर n निकाल्न नजरुरी परे नि हुन्थ्यो, किनकि हामीले यहाँनिर अल्ट r दिएको भए चाहिँ त्यो फर्मुला हाल्नु। ठिक छ ल। सो byx निकाल्नलाई पहिला यो भेरिएन्स अफ जुन हाम्रो x दिएको छ, भेरिएन्स अफ x भनेको सिग्मा x को स्क्वायर हो, जुन चाहिँ 4 दिएको छ। देयरफोर सिग्मा x को भ्यालु यहाँबाट आउँछ 2। त्यसै गरी भेरिएन्स अफ y हामीलाई दिएको छ 9, यो भनेको सिग्मा y को स्क्वायर हो, जुन चाहिँ 9 छ। देयरफोर सिग्मा y को भ्यालु कति आउँछ? 3। यो हामीले प्रिभियस च्याप्टरहरू जुन क्लास 11 मा पढेको छौँ
या कुनै पनि क्लासमा पढ्नु भएको छ भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो है। सो यसलाई पनि याद गर्नु होला। अब यो क्लास 12 क्लासमा यसको बारेमा दिएको छैन, तर पनि काम त लाग्छ नि हैन। ओके, सो यो सब त आयो। अब हामीले के निकाल्न जरुरी छ त यसमा? निकाल्नु छ हामीलाई BYX। के निकाल्नु छ? BYX। सो BYX निकाल्नको लागि पहिला फर्मुला के चाहिन्छ हेर। पहिला फर्मुला लेखिदिउँ, n समेसन xy माइनस समेसन x इन्टु समेसन y डिभाइडेड बाई के थियो? n इन्टु समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर। यो चाहिने हो। अब हामीलाई सिग्मा x चाहिँ थाहा छ, तर यो समेसन x स्क्वायर र समेसन x को पावर जुन 2 छ नि, समेसन x चाहिँ थाहा छ है। अब समेसन x स्क्वायर चाहिँ हामीलाई थाहा छैन, त त्यो निकाल्न सक्छौँ हामीले समेसन x स्क्वायर कसलाई युज गरेर त? सिग्मा x लाई युज गरेर। सिग्मा x लाई युज गरेर निकाल्न सक्छौँ, या यो पुरै जुन पार्ट छ यसलाई हामीले सिग्मा x को फर्मुलामा मोडिफाई गर्न सक्छौँ। एकछिन यतातिर हेर। सिग्मा x भनेको हाम्रो अंडर रूट समेसन x स्क्वायर बाई n माइनस समेसन x बाई n को होल स्क्वायर। यो फर्मुला त याद होला तिमीहरूलाई। त यस्तो फर्मेटमा चेन्ज गर्नलाई, यसलाई यो फर्मेटमा चेन्ज गर्नलाई हामी के गर्न सक्छौँ त? यसलाई n स्क्वायरले भाग गरिदिने। त न्युमेरेटर र डिनोमिनेटर दुईटालाई n स्क्वायरले, यहाँ n स्क्वायरले भाग गरिदियो भने यहाँ इन्टु n स्क्वायर लेख्नु पर्यो काट्नलाई। n स्क्वायरले किन भाग गरेको? यस्तो फर्मुला बनाउन कोसिस गरेको है। यस्तो फर्मुला बनाउन कोसिस गरेको भनेपछि यहाँनिर फर्मुला बनाउन कोसिस गर्दैछौँ। सो यसलाई भाग गरेपछि यो n को भ्यालु पुट गरिदेऊ। n को भ्यालु कति आएको थियो अरे हाम्रो? 10 इन्टु समेसन एक्स वाई कति छ? 350 माइनस समेसन एक्स कति छ? 50 अनि समेसन वाई कति छ? 60 भागा। अब यहाँनिर मोडिफाई हुन्छ फर्मुला। कस्तो हुन्छ यो? समेसन एक्स स्क्वायर बाई n हुन्छ, एउटा n काटिन्छ, अनि माइनस यो चाहिँ समेसन एक्स बाई n को होल स्क्वायर हुन्छ। हो, यति हुन्छ। ल, यति त आयो। अब यो n स्क्वायरले छुट्टा छुट्टैलाई डिभाइड गरिदियो, अनि त्यसपछि इन्टु n स्क्वायर। यो फर्मुला कसको फर्मुला हो? यो सिग्मा x को फर्मुला हो। भनेपछि यसलाई हामीले सिग्मा x को स्क्वायर गरिदियो भने त यो रुट हट्छ, समेसन x स्क्वायर बाई n माइनस समेसन x बाई n को होल स्क्वायर, अर्थात् यो भेरिएन्स अफ x रहेछ। सो फर्मुलालाई मोडिफाई गर्न सक्छौँ। फर्मुलालाई के गर्न सक्छौँ? मोडिफाई। यो भेरिएन्स अफ के रहेछ? x रहेछ। सो भेरिएन्स अफ x हो यो। 350 मा एउटा 0 थप्यो, 6 5 जा 30, 3000 भागा भेरिएन्स अफ x को भ्यालु, सिग्मा x को होल स्क्वायर को भ्यालु यही 4 राख्दियो यहाँनिर, अनि इन्टु n को स्क्वायर भनेको कति? 10 को स्क्वायर गरिदेऊ। सल्भ गरेर BYX आउँछ BYX। ठीक छ। अब यसलाई इन सर्ट फर्मुलाको रूपमै बुझ्छौँ भने एउटा नयाँ फर्मुला पनि हामीले लेख्न सक्छौँ। n समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई त छँदैछ, भागा माथि त केही टेन्सन छैन। तलपट्टि चाहिँ के आयो त? हाम्रो भेरिएन्स अफ एक्स इन्टु एन स्क्वायर आयो। के आयो? भेरिएन्स अफ एक्स इन्टु एन स्क्वायर आयो। अब यो फर्मुलालाई मोडिफाई गरेर यदि तिमीले BXY बनाउनु पर्यो भने माथि त सेम, तल भेरिएन्स अफ y इन्टु एन स्क्वायर गरिदिनु। डाइरेक्ट त्यसरी हाल्न पनि मिल्छ। अदरवाइज स्टेप वाइज यसरी y स्क्वायर को ठाउँमा के अरे x को ठाउँमा y राखेर गर्न सक्छौ। डिनोमिनेटर मात्रै, त्यसले के निस्किन्छ? BXY निस्किन्छ। अनि त्यो दुईटै निस्किसकेपछि BYX निस्क्यो, त्यसैगरी BXY निस्किसकेपछि हामीले अर्को के निकाल्नु छ? R। एन्ड R निकाल्नको लागि हामी के गर्छौँ? अन्डर रुट BXY इन्टु BYX। र एन्सर लेख्दा के कुरा ध्यान दिने? BXY को साइन प्लस छ भने यो पनि प्लसमै हुन्छ भने R को भ्यालु नै पोजिटिभै लेख्ने। क्याल्कुलेटरमा माइनस प्लस दाब्दाखेरि त टेन्सन भएन, दुईटै माइनसमा आयो भने क्याल्कुलेटरले माइनसलाई एक्सेप्ट नगर्ला, एन्सर प्लसमै दिला। त माइनसलाई इग्नोर गरेर एकछिन कपीमा चाहिँ लेख्ने, क्याल्कुलेटरमा माइनस नलेखेर एन्सर निकाल्ने, पोजिटिभमै लेख्ने। तर दुईटैमा माइनस छ भने लास्टमा माइनस दिएर एन्सर लेख्दिने, छ भने। छैन भने त प्लसमै लेख्ने, किनकि यो तीनटैको साइन के हुन्छ? सेम हुन्छ है।
ल यसरी 1 को सी सल्भ गर्न सक्छौं। अब हेरौं 2 नम्बरको क्वेशन। 2 नम्बरको क्वेशनबाट हामीले धेरै कुराहरु सिक्नु छ। 2 नम्बरको क्वेशन या 2 नम्बरकै गरम न है, त्यसपछि अरु सर्ट एन्सर क्वेशन नि गरौँला। क्वेशन नम्बर 2 स्क्रिनमा हेर्नुस्। फ्रम द फलोइङ डाटा बिट्विन द एज अफ हस्बैंड एन्ड वाइफ, हस्बैंड र वाइफ को एजेसहरु दिएको छ। क्याल्कुलेट द टू रिग्रेसन इक्वेसन एन्ड फाइन्ड द हस्बैंड एज व्हेन वाइफ एज इज 20। वाइफ चाहिँ 20 वर्षको हुँदाखेरि हस्बैंड को एज कति हुन्छ पत्ता लगाउनु भनेको छ, काम लाग्छ। टू रिग्रेसन इक्वेसन भनेको y on x x on y दुईटै निकाल्नु छ। वाइफ को एज पत्ता लगाउनु होइन, हस्बैंड एज इज 30। त दुईटै खालको क्वेशन सोधेको छ यसमा। अनि त्यसमा एउटा थोरै मैले एड गर्दै छु, अल्सो फाइन्ड r। त r सोध्यो भने निकाल्न सकिहाल्छौ। byx र bxy को रुट गर्दिने भर्खर हामीले 1 को c मा, त्यो कुनै ठुलो कुरो भएन। ल यसलाई हामीले दुईटा तरिकाले सल्भ गर्न कोशिश गरौँ है त। एउटा त लिस्ट स्क्वायर मेथड छ, दुईटै सिकाइदिन्छु म। अनि अर्को छ डेभिएसन मेथड है। अब जुन गरे पनि हुन्छ एक्जाममा यही गर्नुपर्छ भन्ने छैन। त फर योर नलेज दुईटै तरिका म सिकाइदिन्छु, तिमीहरुलाई जुन सजिलो लाग्छ त्यसलाई फलो गर्नु। सो सल्युसन त पहिला लिस्ट स्क्वायर मेथडबाट सिकाउँछु। सो टेबलमै दिएको छ वाइफ को एज x, हस्बैंड को एज y भनेर। सो यदि कतै जस्तै क्वेशन नम्बर 3 मा तपाईको हेर्नुहुन्छ भने त्यहाँनिर देखाएन एज र वेट भनेर दिएको छ। यस्तो केसमा x र y तोक्या हैन, माथिल्लोलाई x तल्लोलाई y मान्दिने है। ल यसमा तिम्रो वाइफ को एज x छ, हस्बैंड को एज कति छ y छ। सो लिस्ट स्क्वायर मेथड हामी फलो गर्न गइरा छौं। लिस्ट स्क्वायर मेथड त त्यसको लागि हामीलाई चाहिने कुराहरुलाई यहाँनिर टेबलमा बनाऊ। x चाहियो, y चाहियो, x को स्क्वायर चाहियो, y को स्क्वायर चाहियो, x इन्टु y चाहियो। यति चाहिन्छ हामीलाई लिस्ट स्क्वायर मेथड है। ल अब भ्यालुजहरु सरी राखौं पहिला यहाँनिर, अनि त्यसपछि स्क्वायरहरु निकालौं। 18 20 22 23 27 28 30 23 25 27 30 32 31 र 35 र सो यसरी हामीले यो x स्क्वायर y स्क्वायर xy निकालेर त्यसपछि हरेकको यसरी सम निकालिसकेपछि अब रिग्रेसन इक्वेसन निकालौं। पहिला दुईटै रिग्रेसन इक्वेसन यसमा निकाल्नु भनेको छ। सो हाम्रो वी हैव पहिला रिग्रेसन इक्वेसन अफ y on x को कुरा गरौँ। यसको लागि हामीले के गर्छौं त y इज इक्वल टु a प्लस bx लिन्छौं। a प्लस के लिन्छौं bx लिन्छौं। यो हाम्रो रिग्रेसन इक्वेसन भयो र यसमा सम हालेपछि समेसन y इज इक्वल टु के हुन्छ n इन्टु a प्लस b समेसन x। फर्मुलामा हेरेको थियो यो हो। यो इक्वेसन हाम्रो 2 भयो। अब यसमा भ्यालु पुट गरौँ। यसमा भ्यालु पुट गरेर यसलाई इक्वेसन 2 बनाऊ। सो भ्यालु पुट गरे समेसन y कति छ 203 इज इक्वल टु n भनेको कसरी पत्ता लगाउने 1 2 3 4 5 6 7 7 छ यहाँनिर। सो n को भ्यालु यतातिर साइडमा कतै लेखौ n इज इक्वल टु 7 1 2 3 4 5 6 7। सो 7a प्लस b थाहा छैन b नै लेख। समेसन x कति छ त समेसन x भनेको 168 b इन्टु 168 168 b लेख्दा नि हुन्छ यसलाई यसरी 168 b। यसलाई इक्वेसन नम्बर 2 मान्दियौ। अनि त्यसपछि यतातिर के गर अब यसमा x ले मल्टिप्लाई गर्दाखेरि बनेको इक्वेसन एन्ड समेसन xy इज इक्वल टु a समेसन x प्लस b समेसन x स्क्वायर। यो जुन हाम्रो इक्वेसन नम्बर 4 थियो यो 2। अब यो चाहिँ जुन हामीले फर्मुलामा पढाएको थियो समेसन xy को भ्यालु राख 4980 इज इक्वल टु a समेसन x 168a प्लस b अनि समेसन x स्क्वायर छ 4150 b। यो इक्वेसन नम्बर हाम्रो 2 भयो। अब इक्वेसन 1 र इक्वेसन 2 लाई के गर्नु छ सल्भ गर्नु छ। सो सल्भिङ 1 एन्ड 2 सल्भिङ 1 एन्ड 2
यसमा सल्भिङको प्रोसेस अब तपाईहरुले जुन जान्नु भएको त्यो युज गर्दा हुन्छ है। सो 4980 168A प्लस 4150B अनि तलपट्टि 203 इज इक्वल टू 7A प्लस 168B। अब कुनै एउटालाई काट्ने तरिकाले हामीले गुणन गरौँ। कुनै एउटा नम्बरले 7 लाई कतिले गुणन गर्दा 168 आउँछ त 168 भागा 7 गर्यो भने 24 ले। सो यो पुरै इक्वेसनलाई यदि मैले 24 ले गुणन गर्दिन्छु भने माइनस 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 गर्दिउँ। सो 4980 माइनस 24 इन्टु 203 गर्दाखेरि यहाँ आउँछ 108। यसलाई 24 ले गुणन गरेर यसबाट घटाइदिनु इज इक्वल टू 168 बाट 24 इन्टु 7 घटाउँदा त्यहाँ 0 आइहाल्छ। अब 415 बाट के अरे 4150 माइनस 168 इन्टु 24 गर्ने हो भने यहाँ आउँछ कति त 118B। देयरफोर हाम्रो B को भ्यालु आयो 108 भागा 118। ल सो 108 भागा 118 गर्ने हो भने हाम्रो आउँछ भ्यालु फिक्स राख्देऊ। फिक्स पछि 4 राख्देऊ 0.9153। पॉइंट पछि दुईटा डिजिट सम्म लिँदा नि भयो म्याक्सिमम 4 वटा सम्म लेख्दा हुन्छ। यो B को भ्यालु निस्क्यो। अब पुट द भ्यालु अफ B इन इक्वेसन 2। इक्वेसन 2 मा पुट गर या इक्वेसन 3 मा पुट गर। यो चाहिँ तिम्रो इक्वेसन 3 हो है। सल्भिङ 2 एन्ड 3 लेख्नु पर्थ्यो त्यहाँ गडबड भएछ। ल अब पुट B इज इक्वल टू 0.9153 इन इक्वेसन 2 गर्छु म इक्वेसन 2 गर्छु। हाम्रो के आउँछ त 203 इज इक्वल टू 7A प्लस 168 इन्टु 0.9153। यसलाई सल्भ गरेर A को भ्यालु निस्किन्छ। 203 बाट घटाइदेऊ कति त 168 इन्टु 0.9153 अनि यसलाई भाग गरिदेऊ कतिले 7 ले। देयरफोर तिम्रो यहाँ A को भ्यालु आउँछ A इज इक्वल टू 7 पॉइंट फिक्स पछि दुईटै लिन्छु म फिक्स टू 7 पॉइंट यहाँनिर चाहिँ दुईटा लिँदाखेरि 92 हुन्छ 7.03 7.03 आउँछ। ल A को भ्यालु नि आयो B को भ्यालु नि आयो। हेन्स रिग्रेसन इक्वेसन अफ y on x चाहिँ के भयो त हाम्रो यो फर्स्ट इक्वेसनमा पुट गर्दिने त y इज इक्वल टू A भनेको कति आयो 7.03 प्लस B भनेको कति आयो 0.92 अनि B को भ्यालु राख्यो x। यो हाम्रो रिक्वायर्ड रिग्रेसन इक्वेसन भयो y on x। त y को हो यहाँनिर अकॉर्डिंग टू क्वेसन y भने हाम्रो हस्बैंड हो y इज हस्बैंड अनि x के हो त वाइफ हो। सो यो इक्वेसन पत्ता लागिसकेपछि y on x पत्ता लागिसकेपछि हामीले के गर्न सक्छौं त यहाँ क्वेसनमा सोधेको छ कि फाइन्ड द हस्बैंड्स एज व्हेन वाइफ्स एज इज 20। यो y को भ्यालु पत्ता लाउनुस् यदि x को भ्यालु थाहा छ। त x को भ्यालु थाहा छ भने x इन्डिपेन्डेन्ट हो y चाहिँ के भयो डिपेन्डेन्ट भयो। त y जब डिपेन्डेन्ट हुन्छ हाम्रो इक्वेसन y on x चाहियो। मतलब सिम्पल भाषामा x को भ्यालु दिएको छ y को भ्यालु पत्ता लाउनु छ भने त्यो केसमा हामीले कुन इक्वेसन युज गर्ने भनेर सोच्दाखेरि y on x x गिवन y पत्ता लाउनु छ। ठीक छ ओके। अब यसलाई हामीले यहाँनिर माथि लेखौं मेटाएर वाइफ्स एज भनेको x हो x इज इक्वल टू 20 when wife's age x is equal to 20 therefore husband's age भनेको y is equal to कति हुन्छ त यो फर्मुलामा भ्यालु पुट गर्दियौ 7.03 प्लस 0.92 इन्टु x भनेको 20 मल्टिप्लाई गर्दियौ निकाल्दियौ त्यति इयर्स हस्बैंडको एज हुन्छ वाइफ चाहिँ 20 वर्ष हुँदा। अब यहाँनिर एउटा प्याटर्न बुझ्यौ तिमीले। त्यो प्याटर्नबाट के बुझ्यौ कि
अब इक्वेसन अफ वाई अन एक्स चाहिँ कसरी निकाल्ने? अब ठ्याक्कै यही मेथडमा यही टेबलबाट अब नेक्स्ट इक्वेसन अफ एक्स अन वाई चाहिँ कसरी निकाल्ने हेर। अब यसलाई मेटाइदिन्छु यहाँबाट। फेरि प्रोसेस रिपिट हुन्छ गर्ने कामहरू, तर थोरै इक्वेसनहरू फरक हुन्छन् र भ्यालुजहरू पनि फरक आउँछन्, किनकि अब छुट्टै इक्वेसन निकाल्दैछौँ। त्यो इक्वेसनको नाम के हो? नाउ लेख तल, रिग्रेसन इक्वेसन अफ एक्स अन वाई निकाल्दैछौँ। त यसमा हामीले के लेट गरेका थियौँ? वाई एक्स इज इक्वल टु सी प्लस डिवाई, सी प्लस डिवाई। यसलाई अब 1 2 3 त भइसक्यो इक्वेसन, यहाँनिर यसलाई इक्वेसन नम्बर के मानिदियो? 4 मानिदियो। यसमा सम लाउने हो भने के हुन्छ? यो समेसन एक्स इज इक्वल टु एन इन्टु सी। सम लाउँदाखेरि सी एनवटा सी जोडेर फर्मुला नि पढेको हो तिमीहरूले। अनि डी समेसन वाई, यो इक्वेसन नम्बर यसलाई 5 मानिदेऊ। अनि वाईले गुणन गर्ने पुरैलाई वाईले गुणन गरेपछि यहाँनिर बन्छ समेसन एक्स वाई अनि सी समेसन वाई प्लस डी समेसन वाई स्क्वायर। यो चाहिँ हाम्रो इक्वेसन नम्बर के भन्छ त? 6 भन्छ। अब इक्वेसन नम्बर 5 र 6 मा भ्यालु पुट गर्नु पर्यो। भ्यालु दिएको छ कि छैन? समेसन एक्स यहाँ देख, सी थाहा छैन, एन को भ्यालु 7 हो, डी थाहा छैन, समेसन वाई को भ्यालु 203 देख, राखिदेऊ। अनि समेसन एक्स वाई दिएको छ, समेसन वाई दिएको छ, समेसन वाई स्क्वायर दिएको छ। दुईटा इक्वेसन सल्भ गरेर कसरी आउँछ? सब्स्टिट्युसन मेथड, एलिमिनेसन मेथड, जसरी आउँछ सल्भ गरेर के निकाल्छौँ? सी को भ्यालु निकाल्छौँ। सी इज इक्वल टु समथिङ, डी इज इक्वल टु समथिङ निस्किन्छ। कसरी? सल्भ इक्वेसन 5 एन्ड 6 भ्यालु राख्थ्यौ है, तर यहाँनिर भ्यालु राख्थ्यौ अनि सल्भ गर अघि गरे जस्तै। अनि सी र डी को भ्यालु आएपछि देयरफोर रिग्रेसन इक्वेसन अफ एक्स अन वाई निकाल्दाखेरि एक्स इज इक्वल टु सी प्लस डिवाई, यिनीहरूको भ्यालु राख्देऊ। सी र डी को भ्यालु त निकालेछौ, निस्क्यो भाइ। अब यहाँनिर हामीलाई अर्को क्वेसन यसैमा थपेर सोधेको थियो, व्हेन हस्बेन्ड्स एज इज 30 वाट इज द एज अफ वाइफ। मतलब हस्बेन्डको एज के हो? हस्बेन्ड भनेको हाम्रो वाई को भ्यालु दिएको छ। व्हेन वाई इज इक्वल टु 30 देन अब वाइफ भनेको एक्स इज इक्वल टु एक्स को भ्यालु सी प्लस डी इन्टु वाई को भ्यालु 30 राखिदेऊ। र सी र डी को मान त माथि निकालेको छ, अहिले पो मैले यहाँ सी र डी लेखेँ त, तिमीले भ्यालु निकालिस् त यहाँ नम्बर नै लेख्छौ। र यसरी यो वाइफको एज पनि निस्किन्छ। गिभन द्याट हस्बेन्डको एज थाहा छ, त हस्बेन्ड यहाँनिर गिभन छ, मतलब हस्बेन्ड इन्डिपेन्डेन्ट भयो, अनि वाइफ अर्थात् एक्स चाहिँ के भयो त? डिपेन्डेन्ट भेरिएबल। सो यसरी हामीले लिस्ट स्क्वायर मेथडबाट के निकाल्यौ त? यो क्वेसनलाई सल्भ गरेर रिग्रेसन इक्वेसन अफ एक्स अन वाई, वाई अन एक्स निकाल्यो। अब यही क्वेसनलाई सल्भ गर्नु पर्यो सपोज डिफ्रेन्ट मेथडबाट। अब कसैलाई यो मेथड झ्याउ लाग्ला अथवा अर्को मेथड सहिलो लाग्ला, त्यो त अर्को मेथड हेरेपछि थाहा हुन्छ हैन। सो लेट्स सी, अर्को मेथडमा हामीले टेबल त यस्तै बनाउन सक्छौँ। हेर, डेभिएसन यसमा निकाले छैन, डेभिएसन निकालेर गर्दाखेरि चाहिँ कस्तो हुन्छ? डेभिएसन मेथड सिकाउँछु है म तिमीहरूलाई। डेभिएसन मेथडमा मिन निकालेर गर्न सक्छौ या एज्युम मिनबाट गर्न पनि सक्छौ। सो म चाहिँ एज्युम मिन युभी वाला तरिका सिकाउँछु है। यही टेबललाई युज गरेर पनि गर्न मिल्छ, त्यो अर्को मेथड बीवाईएक्स र बीएक्सवाई निकालेर हैन। सो यो टेबल त गरिहाल्छ। अब यदि यही टेबललाई युज गर्नु पर्यो भने y माइनस y बार इज इक्वल टु बीवाईएक्स इन्टु एक्स माइनस एक्स बार। रिग्रेसन इक्वेसन अफ y अन x, त y बार कसरी निकाल्ने? समेसन y बाई n गरिदिने। x बार कसरी निकाल्ने? समेसन x बाई n गरिदिने। दुईटा त निस्क्यो। अब के निकाल्नु छ? बीवाईएक्स। त बीवाईएक्स कसरी निस्किन्छ? n समेसन xy माइनस समेसन x इन्टु समेसन y डिभाइडेड बाई n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर। यही टेबलबाट गर्नु छ भने यसरी पनि भइहाल्छ, नहुने कुरै छैन है, यसरी पनि भइहाल्छ। सो y अन x, x अन y त्यो गर्न सकिन्छ। अब मैले के गरेँ भने डेभिएसन मेथड भनेको थिएँ हैन। त डेभिएसन मेथड हेरौँ। डेभिएसन मेथडमा अब हामी निकाल्दैछौँ u भनेको x माइनस a गर्छौँ। त एज्युम मिन कतिलाई मान्ने त यहाँनिर हेरौँ। 18 20 देखि लिएर 30 सम्म गएको छ। सो 30 र 18 को बिचोतिर
हामीले 25 लाई लिन नि सक्छौँ या यो 23 लाई लिन नि सक्छौँ हैन। सो 23 लियो भने ल 23 24 जति लिए पनि भयो, यहीँबाट लिनुपर्छ भन्ने नि छैन, यो बिचमा पर्ने कुनै भ्यालु लिन सक्छौँ। ल 23 लिदिउँ अहिलेलाई। सो 18 बाट 23 घटाउ कति आउँछ, 18 बाट 23 घटाउँदा -5, यसबाट -3 -1 0, त्यसपछि 4 5 अनि 7 समेसन u निकाल्ने यहाँनिर है। यो समेसन x र समेसन y यहाँनिर चाहिँदैन। अब यहाँ v निकाल्न थालेको, v भनेको y माइनस, अब यसको एज्युम मिन 23 देखि लिएर 35 सम्म छ हैन म्याक्सिमम। सो 27 या 27 लाई लिदिउँ या 30 लाई लिदिउँ, 30 लाई लिदिउँ ल 30, 23 माइनस 30 गर्दा -7, 25 माइनस जति लिँदा नि हुन्छ यहाँनिर, है त्यो कन्फ्युज नगर। यो हुन्छ -5, यो हुन्छ -3, यो आउँछ 0 अनि 32 बाट 30 घटायो 2, यहाँ 1 अनि त्यसपछि यहाँनिर 5, यसलाई जोड्दिउँ समेसन v आउँछ हो। अब के चाहियो यहाँनिर चाहिँ हामीलाई u स्क्वायर, u को स्क्वायर प्लसमा आउँछ, v को स्क्वायर सबै प्लसमा आउँछ अनि समेसन u इन्टु v गर्दा यदि माइनस इन्टु माइनस गरे भने चाहिँ प्लसमा आउन सक्छ। जस्तै -5 को स्क्वायर यहाँ 25 भयो, -7 को स्क्वायर यसमा 49 भयो अनि -5 इन्टु -7 गरेपछि +35 भयो है। यो कुरा चाहिँ ध्यान दिने। त यसरी यहाँनिर तिमीले समेसन u स्क्वायर निकाल, यहाँ के निकाल समेसन v स्क्वायर र यहाँ के निकाल समेसन uv, भ्यालु निस्क्यो। अब n त 7 नै हो, n त 7 नै हो। अब हामीलाई चाहिन्छ x बार, त x बार निकाल्न एज्युम मिन मेथडबाट a प्लस समेसन x बाई n गर, a कति 23, यो भने a हो, यो भने b हो। y बार निकाल्न b प्लस समेसन y बाई n गर, y बार निस्किन्छ। यो सब किन निकाल्यो, रिग्रेसन इक्वेसन निकाल्न चाहिन्छ। अनि byx निकाल्दिउँ, byx कसरी निकाल्ने, n समेसन uv माइनस समेसन u इन्टु समेसन v डिवाइडेड बाई n इन्टु समेसन u स्क्वायर माइनस समेसन u को होल स्क्वायर। सब भ्यालु यहाँनिर आएको छ, पुट गरिदेऊ, n भने 7 नै हो। त्यसै गरी bxy पनि निकाल, n समेसन uv माइनस समेसन u इन्टु समेसन v डिवाइडेड बाई n समेसन v स्क्वायर माइनस समेसन v को होल स्क्वायर, यसको भ्यालु पनि आउँछ। अब यो आएपछि के गर्ने, रिग्रेसन इक्वेसन अफ y अन x निकाल्नु छ भने फर्मुला राख y माइनस y बार यहाँ निस्केको छ इज इक्वल टु byx इन्टु x माइनस x बार। x बार कहाँ छ, यहाँ छ, byx यहाँबाट आउँछ, भ्यालु पुट गरेपछि यो इक्वेसन आयो। अनि त्यसपछि यहाँनिर y अन x, हस्बेन्ड इज डिपेन्डिङ अन y, हस्बेन्ड्स एज इज डिपेन्डेन्ट अपन वाइफ्स एज। त यो केसमा वाइफको एज दिएको छ भने हस्बेन्डको एज पत्ता लगाउन सकिन्छ। अहिलेको जस्तै इक्वेसन निकालेपछि त बाँकी पछाडिको प्रोसेस सेम हो। सो त्यसै गरी इक्वेसन अफ एक्स अन वाइ पनि निकाल्न सक्छौँ है। ल यो डेभिएसन मेथड। सो जुन मेथड तिमीहरूलाई सहिलो लाग्छ त्यो मेथडलाई फलो गर। अब जाउँ नेक्स्ट क्वेसनहरुमा। म हेर जुन मैले मेजर कुराहरु छ यो जति क्वेसनहरु सिकाए अहिले 2-3टा यति भित्रैमा मेजर कुराहरु सिकाइदिसके र बाँकी क्वेसनहरुमा हिन्ट दिँदै जान्छु, जहाँनिर जरुरी छ सोल्भ गर्न त्यो चाहिँ सोल्भ गरिदिन्छु। क्वेसन नम्बर 4 हेर्नुस्, जस्ट एउटा ल्याङ्ग्वेज बुझाइदिन्छु म। द फलोइङ टेबल गिव्स द एज अफ कार्स अफ अ सर्टेन मेक एन एनुअल मेन्टेनेन्स कस्ट भनेको छ। अब्टेन द रिग्रेसन इक्वेसन अफ कस्ट रिलेटेड टु एज भनेको छ। कस्ट चाहिँ एजमा डिपेन्डेन्ट छ। सो तिमीले यहाँनिर एज अफ कार माथि दिएको छ अनि मेन्टेनेन्स कस्ट तल देखा टेबलमा। सो एजलाई एक्स मानिदेऊ, मेन्टेनेन्सलाई वाई। मेन्टेनेन्स चाहिँ दुईटा 0 आरएस दुईटा 0 दिएको मतलब 100 मा हो। 10 मतलब 10 वटा 100 1000, 20 मतलब 20 वटा 100 2000 भन्न खोजेको। सो एक्स र वाई, एजलाई एक्स मेन्टेनेन्स कस्टलाई वाई माने भने कुन इक्वेसन निकाल्ने यसमा, रिग्रेसन इक्वेसन अफ वाई अन एक्स, मेन्टेनेन्स अन एज भने त्यही भएर वाई अन एक्स निकाल्ने। मेथड तिमीलाई जुन सहिलो लाग्छ त्यो फलो गर। अनि त्यसपछि अल्सो एस्टिमेट द मेन्टेनेन्स कस्ट अफ अ कार हुज एज इज 10 इयर्स भनेको छ। अब एक्स को भ्यालु 10 राख्दाखेरि वाई को भ्यालु कति पत्ता लगाऊ भनेको छ। अब वाई को भ्यालु जति आउँछ नि
त्यसमा इन्टु 100 गर्न चाहिँ नबिर्सिनु फाइनल एन्सर लेख्दाखेरि। पहिला त y को भ्यालु इक्वेसनबाट निकाल्नु जस्तो आउँछ त्यस्तै, र फाइनलमा चाहिँ इन्टु 100 गर्न नबिर्सिनु, किनकि मेन्टेनेन्स कस्ट केमा छ 100 मा। 10 आयो भने 10 वटा 100 1000 हो, 20 आयो भने 20 वटा 100, 25 आयो भने 2500 भनेर बुझ्ने, यसरी बुझ्ने है। 4 नम्बरको हिन्ट। क्वेसन नम्बर 8 को हिन्ट हेर। अ प्यानल अफ जज A and B graded 7 debaters and independently awarded the following marks भनेको छ। दुईटा डिबेटर्सहरु चाहिँ 7 वटा छन्। मार्क्स बाई ए, प्यानल अफ जज एउटा ए ग्रुप छ एउटा बी ग्रुप छ, उनीहरूले डिबेटर्सहरुलाई मार्क्स दिँदैछन्। त्यो डिफरेन्ट मार्क्सहरु त्यहाँ देखाइएको छ। एन 8th डिबेटर वाज अवार्डेड 36 मार्क्स बाई जज ए। अब 8औं डिबेटर पनि छ रे जसलाई चाहिँ 36 मार्क्स दियो जज ए ले। 8औं डिबेटर टेबलमा देखाएको छैन, तर उसको मार्क्स चाहिँ यहाँ 36 भनेर ल्याङ्ग्वेजमा लेखाएको छ। अनि जज बी वाज एब्सेन्ट। अब जज बी चाहिँ एब्सेन्ट थियो रे, उसले त्यही बेला दिन पाएन। अब यदि जज ए ले 36 मार्क्स दिन्छ त जज ए लाई ए वाला ग्रुपलाई तिमीले एक्स मान्दियौ, बी वाला ग्रुपलाई तिमीले के मान्दियौ वाई। अनि रिग्रेसन इक्वेसन अफ वाई अन एक्स निकाल। वाई अन एक्स यहाँबाट y इज इक्वल टू a प्लस bx फर्मेटमा तिम्रो इक्वेसन आउला, या जुनसुकै तरिकाले y अन x इक्वेसन निकाल्दियो। अनि जज ए ले दिएको मार्क्स कति, x को भ्यालु 36 दिएको छ, अनि y को भ्यालु वाट भनेर सोध्दै, मतलब जज बी वाज नट प्रेजेन्ट, यदि प्रेजेन्ट भएको भए कति मार्क्स दिन्थ्यो होला भनेर यतापट्टि सोधेको छ। सो यो अनुसार तिमीहरूले यसमा निकाल्न सक्छौ है। मेथड त त्यो 2 नम्बरको क्वेसन जस्तै फलो गर्दा हुन्छ। अब 10 को ए मा हेर, 10 को ए मा के भन्दैछ, टेबल दिएको छ हो, टेबल दिएको छ यहाँनिर, क्वेसन हेर टेबल दिएको छ, क्वेसन स्क्रिनमा देखिरहेछ। यो सर्ट क्वेसन्सहरु हो। 10 को ए मा तिम्रो x र y मा रहेछ, अनि मिन अफ x त यसलाई x बार दियो 65 अनि y बार दियो 67, स्ट्यान्डर्ड डेभिएसन सिग्मा x अनि सिग्मा y यो सबै दिएको छ। सिग्मा x चाहिँ 2.5 अनि सिग्मा y कति देखा 3.5 दिएको छ। अनि कोरिलेसन कोएफिसिएन्ट चाहिँ सेम एउटै हुन्छ 0.8। यहाँबाट के भन्दैछ, फाइन्ड द रिग्रेसन लाइन अफ y अन x। त y अन x को इक्वेसन पत्ता लगाउनु छ भाइ यसमा। त तिमीलाई के चाहियो byx, त byx निकाल्न r इन्टु सिग्मा y बाई सिग्मा x गर्दियौ, byx निस्किहाल्छ। त्यसपछि इक्वेसन कस्तो हुन्छ हाम्रो, इक्वेसन भने y माइनस y बार इज इक्वल टू byx इन्टु x माइनस x बार हाल निस्किन्छ। त्यसै गरी 10 को बी भइहाल्छ, सजिलो छ। अब 11 नम्बरमा नि हिन्ट हेर, यो 10 को ए को हिन्ट भयो। अब 11 नम्बरको हिन्ट हेर, मिन भ्यालु अफ अ भेरिएबल भनेको छ x, त्यो भने के हो त x बार दिएको छ। मिन भ्यालु अफ भेरिएबल y त y बार हो, त्यो बुझ्नु मात्रै पर्यो, बाँकी गरिहाल्छु। रिग्रेसन कोएफिसिएन्ट अफ y अन x भन्नु मतलब byx दिएको छ त्यहाँनिर -1.5। रिग्रेसन कोएफिसिएन्ट अफ x अन y भनेको bxy दिएको छ, bxy दिएको छ हैन, यसको भ्यालु डाइरेक्टली दिएको छ। व्हाट इज द मोस्ट लाइकली भ्यालु अफ y व्हेन x इज इक्वल टू 60 भनेको छ। x को भ्यालु 60 हुँदाखेरि y इज इक्वल टू वाट भनेसी इक्वेसन कुन युज गर्ने, y अन x वाला इक्वेसन पत्ता लगाउने, अनि त्यसपछि y को भ्यालु पत्ता लगाउने। त y अन x वाला कसरी निस्किन्छ इक्वेसन, यही भाइ यही इक्वेसन पत्ता लगाएर x को भ्यालु पुट गरेर y को भ्यालु पत्ता लगाउने है। ल यस्तै खालको छ क्वेसन्सहरु। अब एउटा लास्ट क्वेसन हेर्नुस् स्क्रिनमा, क्वेसन नम्बर 16 जुन चाहिँ एउटा डिफरेन्ट क्वेसन हो, त्यसलाई चाहिँ म गर्दिन्छु, या त्यो पनि हिन्ट काफी छ, इक्वेसन सोल्भ गर्ने मात्रै हो। द लाइन अफ रिग्रेसन अफ y अन x एन्ड x अन y आर भनेको छ। 16 नम्बरमा हाम्रो के दिएको छ त, रिग्रेसन इक्वेसन अफ y अन x दिएको छ। कति दिएको छ त भने y इज इक्वल टू 0.3x प्लस 10.0 इक्वेसन 1, अनि रिग्रेसन इक्वेसन अफ x अन y पनि दिएको छ। त यहाँनिर x इज इक्वल टू 1.2y प्लस 0.8 देखा इक्वेसन 2। डिटरमाइन द मिन्स अफ x अन y भनेको छ। x बार इक्वल टू वाट र y बार इज इक्वल टू वाट भनेको छ। के ध्यान राख्नु भने यो दुईटा इक्वेसन रिग्रेसन इक्वेसन जुन पोइन्टमा काटिन्छ नि, इन्टरसेक्टिङ पोइन्ट भनेकै x बार y बार हो।
सो एउटा मानौँ y अन x वाला लाइन हो, अर्को x अन y वाला लाइन हो। यदि यसलाई सोल्भ गर्यो, इक्वेसन 1 र 2 मा यसलाई सोल्भ गर्यो भने जुन x र y को भ्यालु निस्किन्छ त्यो नै हाम्रो के हो, x बार र y बार हो। सो जस्ट सोल्भ 1 and 2, get the values of x and y। यो चाहिँ x and y भनेको के हो, इन्टरसेक्टिङ पोइन्ट हो। कसको इन्टरसेक्टिङ पोइन्ट त, लाइन 1 र लाइन 2 को। र लाइन 1 र लाइन 2 को जुन इन्टरसेक्टिङ पोइन्ट हुन्छ त्यही के हुन्छ हाम्रो x बार र y बार हुन्छ। कोही कोहीले चाहिँ यसलाई मोडिफाई गरिदिन्छ, के लेख्छ भने सिन्स x बार एन्ड y बार फल्स अन दिस इक्वेसन भनेर y बार इज इक्वल टु 0.3, x बार इज इक्वल टु प्लस 10.0, अनि यसलाई मोडिफाई गरेर x बार इज इक्वल टु 1.2, y बार प्लस 0.8 गरेर अब x बारको भ्यालु यसमा लगाएर राखिदिने, सोल्भ गर्ने, y बार निस्किन्छ। अनि y बारको भ्यालु ल्याएर फेरि यसमा राखिदिने, x बार निस्किन्छ। त्यसरी पनि गर्छन्। अथवा त्यसरी गर्न झ्याउ लाग्छ भने सिधै इक्वेसनलाई सोल्भ गरिदेऊ, x र y को जुन भ्यालु निस्किन्छ लास्टमा कन्क्लुजनमा लेखिदिने, द भ्यालुज अफ x एन्ड y द्याट वी फाइन्ड बाई सोल्भिङ दिस टु इक्वेसन रिप्रेजेन्ट x बार एन्ड y बार। अनि x को भ्यालु नै x बार हो, y को भ्यालु नै के हो, y बार हो। ल, रिग्रेसन पनि सकाइदेऊ हामीले हैन। अब प्र्याक्टिस गर्नुस्। बाँकी डाउट्सहरू भएमा ग्रुपको लिङ्क हामी हालिदिने छौँ, त्यसमा जोइन गर्नुस् र सोध्न सक्नुहुन्छ त्यसमा डाउट्सहरू, डिस्कसन साथीहरूसँग। र बिजनेस म्याथको फुल कोर्सको भिडियो चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुस् हाम्रो फेसबुक पेजबाट, या डाइरेक्टली व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ गिभन नम्बरमा। र फुल कोर्सको प्राइस छ ओन्ली 699। सो च्याप्टर 1 देखि च्याप्टर एन्डसम्म फुल कोर्सको डिटेल भिडियो विथ कन्सेप्ट, सोलुसन हैन, सबै कुरा त्यहाँनिर छ। सो त्यसलाई लिएर समयमा तपाईले आफ्नो रिभिजन सुरु गर्न सक्नुहुन्छ। बेस्ट अफ लक।